नमस्कार कार्यक्रम स्थानीय जनसरोमा तपाईँलाई स्वागत छ म नवीन धमला दर्शकबिन आजको कार्यक्रममा मसँग मोरङको केराबारी गाउँपालिकाका अध्यक्ष रोहित बहादुर कार्की हुनुहुन्छ उहाँसँग केराबारी गाउँपालिकाको विकास सम्भावना समृद्धि र जनप्रतिनिधिको सक्रियतामा केराबारी गाउँपालिकामा आजसम्म भएको विकास र रूपान्तरणमा केन्द्रित रहेर बहस गर्नेछु आउनुहोस् स्वागत गरौँ आजका अतिथि मोरङको केराबारी गाउँपालिकाका अध्यक्ष रोहित बहादुर कार्कीलाई कार्यक्रममा तपाईँलाई स्वागत छ धन्यवाद तपाईँहरू निर्वाचित भएको लगभग पाँच वर्ष पुग्न लाग्यो अध्यक्ष अब नागरिकले एक किसिमले प्रश्न पनि गर्न थालिसके जनप्रतिनिधि आएको पाँच वर्ष पुगिसक्यो निर्वाचनताका गरेका एजेन्डा अनुसार काम गरे गरेनन् कति गरे समीक्षामूलक एउटा छलफल हुन चल्न थालेको छ चोक चोकमा गाउँ बस्तीमा कति परिवर्तन गर्न सक्नु केराबारी गाउँपालिकाको विकासका लागि समृद्धिका लागि धन्यवाद सर्वप्रथम त म तपाईँको प्राइम टिभी मार्फत स्थानीय जनसहकार कार्यक्रम का मार्फत मेरा कुरा राख्ने मौका पाएको छु म प्राइम टिभीलाई परिवारलाई धन्यवाद पनि दिन चाहन्छु निर्वाचन ताका हामीले चाहिँ जनता समक्ष गरेका धेरै बाचा कबुल अथवा घोषणापत्र आफ्ना चाहिँ मेनिफेस्टोहरू हामीले जुन जनताको बिचमा लिएर गयौँ हो त्यो जनताका बिचमा गएका कामहरूमध्येमा हामीले धेरै कामहरूको संरचनाहरू चाहिँ तयार गर्दै विकास निर्माण आगामी अघि अगाडि बढिरहेको अवस्थाहरू छ हामीले जनताका बिचमा खानेपानीका समस्याका कुराहरू राखेका थियौँ होला बाटो पुल पुलेसा भौतिक पूर्वाधारका कुरा राखेका थियौँ शिक्षा स्वास्थ्य जस्ता विषयवस्तुका कुराहरू पनि राखेका थियौँ त्यति मात्रै होइन मान्छेलाई राजनीतिप्रति भएको एउटा वितृष्ण बिना जनप्रतिनिधि बिस वर्ष स्थानीय त स्थानीय भिन भएको अवस्थामा एउटा अभिभावकको हिसाबले निर्वाचित अध्यक्षको हिसाबले भोलिका दिनमा म यो काम गर्छु भनेर मैले जनताको बिचमा कबुल गरेँ र मेरो कबुल बाचा र रा राजनीतिक मेरो घोषणापत्र र रा दलीय राजनीतिका हिसाबले मैले त्यहाँ प्रतिनिधित्व गर्न पाइसके पछाडि विकासका कुराहरूमा हामीले धेरै नै हाम्रो घोषणापत्रसँग पनि मिल्दोजुल्दो र त्यहाँका जनताका आवश्यकतासँग पनि मिल्दोजुल्दो कामहरू चाहिँ हामीले अगाडि सारेका छौँ अब निर्वाचन दागै जाउँ विगत लगभग पाँच वर्ष अगाडि हामी फर्क्यौँ संरचनाविहीन अवस्थामा तपाईँहरू निर्वाचित हुनुभयो हिमालदेखि पाहाडदेखि तराईसम्मको भूभाग जोडिएर एउटा केराबारी गाउँपालिका बनेको छ होइन तपाईँहरूलाई धेरै चुनौती पनि थियो त्यो बेलामा अहिले फर्केर हेर्दाखेरि विगत र वर्तमानलाई समीक्षा गर्दा कति प्रतिशत नागरिक माझ गरेका प्रतिबद्धताहरू पुरा गरे जस्तो लाग्छ तपाईँलाई तत्कालीन निर्वाचनको समयमा हामीले जनताको बिचमा जति कुराहरू पनि गऱ्यौँ र सङ्घीयतामा मुलुक गइसकेर धेरै गाविसहरू जोडेर पालिका बनिसके पछाडि मेरो गाउँपालिका पाँचवटा गाविसहरू जोडेर पालिका बनेको छ मोरङ जिल्लाको भूगोल क्षेत्रका आधारमा ठुलो गाउँपालिका पनि मानिन्छ र यो गाउँपालिकाभित्र तल चाहिँ धान फल्ने खेतीदेखि माथि गुँस फुल्नेसम्मको भूभागहरू छन् यस्तो विकट ठाउँको नेतृत्व लिँदाखेरि कर्मचारीको आवश्यकता हुँदाहुँदै पनि कर्मचारीको परिपूर्ति हुन नसकेको तर जनप्रतिनिधिको हैसियतले हामीले थोरै कर्मचारीबाट धेरै कामहरू चाहिँ गर्न थाल्यौँ हामीले कामहरू गर्दाखेरि जनतासँग धेरै बाचा गरेका शत प्रतिशत कामहरू चाहिँ हामीले अहिले हामीले गरिराखेका छौँ मैले सबैभन्दा पहिले स्वास्थ्य क्षेत्रमा सबै वडामा स्वास्थ्य इकाइ परामर्श केन्द्र खोल्ने र निजी स्रोतबाट भए पनि चाहिँ टेक्निकल अथवा प्राविधिक मान्छेहरू राखेर स्वास्थ्य सेवा दिने भनेपछि अहिले मेरो गाउँपालिकामा एउटा वार्डमा काहीँ दुई ठाउँ छ नभए पनि हामीले प्रत्येक वार्डमा एउटा स्वास्थ्य परामर्श केन्द्र खोलेर त्यहाँबाट स्वास्थ्य सामान्य चेक जाँचहरू गर्ने र स्वास्थ्यका भवनहरू पनि वाडामा बनाइसकेको अवस्थाहरू छ यो मैले चाहिँ पहिले नै बोलेको थिएँ र खानेपानीको कुरामा पनि धेरै कुराहरू चाहिँ खानेपानीमा चाहिँ समस्या छन् यी खानेपानीहरूलाई चाहिँ शुद्ध खानेपानी बनाउने इन्टेक्टहरू बनाउने र चाहिँ घर घरमा धारा पुर्याउने उद्देश्यका साथ खानेपानीहरू चाहिँ खोला नालाबाट चाहिँ बढी दूषित खानेपानीहरू आउने हुनाले त्यसलाई अन्डरग्राउन्ड डिप बोरिङ गरेर पनि खुवाउने भनेर हामीले चार पाँचवटा डिप बोरिङ गरेर तिन चारवटा वार्डमा चाहिँ हामीले अहिले वाटर सप्लाई पानीहरू पनि पब्लिकलाई दिने अथवा जनताहरूको पुर्याउने काम गरेका छौँ अत्यन्तै चाहिँ विकासको क्षेत्रमा पिछडिएको गाउँपालिकाभित्र हाम्रो गाउँपालिका पर्छ अब तपाईँहरू निर्वाचित हुँदै गर्दाखेरि संरचनाविहीन अवस्थामा होइन तपाईँको जनप्रतिनिधि तपाईँको उन्नाइस बिस वर्षपछि तपाईँको निर्वाचित हुनुभयो तपाईँहरू स्थानीय निकायबाट स्थानीय तहमा आउनुभयो नागरिकको अपेक्षा आवश्यकता माग असाध्यै असीमित थिए त्यो बिचमा तपाईँहरू निर्वाचित हुनुभयो तपाईँहरूप्रति नागरिकले निर्वाचित हुनुभयो ठ्याक्कै त्यो बेलामा गरेको माग र तपाईँहरूप्रति गरेको अपेक्षा चाहिँ के थियो अध्यक्ष नागरिकहरूले अथवा जनताहरूको त्यहाँको चाहिँ इच्छा आकाङ्क्षा आवश्यकता भनेको चाहिँ बढी चाहिँ मान्छेहरूले चाहिँ पूर्वाधार बाटोघाटोलाई नै बढी चाहिँ हामीलाई एक्सपोर्ट गर्नुभएको थियो उहाँहरूलाई मैले एक वर्षभित्र चाहिँ बाटोहरूलाई चाहिँ सदरमुकामा आउने गरी कच्ची रोडको रूपमा ट्र्याक ओपन गरेर पहाडका चारवटाहरूबाट खोलेर चाहिँ सदरमुकामा आउने आवाज गर्ने मैले बनाउनु सफल भएँ र दुई महिना त्यसले चाहिँ बर्खा अलिकति दुःख दिन्छ हिउँदमा राम्रोसँग चल्याएको छ ती बाटाहरूसँग जोडिएका धेरै मेरो चाहिँ पालिकाभित्र खोला नालाहरू पनि पर्ने भएकोले चाहिँ बाह्र तेह्रवटा खोला छन् सानातिना खोल्छी नालाहरू छन् यस्तालाई क्रस गरेर आउनुपर्ने मोटरबल पुलहरू ठाउँ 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 चाहिँ कलबोटहरू चाहिँ बक्स कलबोर्डहरू राखेर अहिले हामीले काम गरेर चाहिँ नागरिकको आवाजावतलाई पहिलो प्राथमिकता दिएको छौँ त्यो दिँदाखेरि चाहिँ के हुन्छ भने कृषिजन्य पदार्थहरू पनि हाम्रो उत्पादन भएको बजारमा जान सजिलो हुने अवस्थाहरू छ हामीसँग धेरै बेमौसमी तरकारीहरू विभिन्न किसिमका चाहिँ फलफुलहरू उत्पादन हुने ठाउँ छ हामीसँग चाहिँ एकदमै खेतीयोग्य जमिनहरू पहाडतिर पनि छन् जहाँ कागतीहरू फल्छन् यी सब कुराहरूलाई नजिकैको बजार धरानी टरी विराटनर जस्तो ठाउँमा ल्याउनलाई नागरिकले बढी बा बाटोमा पनि बढी चासो दिनुभएको त्यो अनुसार हामीले काम गऱ्यौँ र मापदण्डअनुसार गाउँपालिकालाई एक पालिका एक खेलकुद मैदान एक पालिका एक क्याम्पस एक पालिका एक अस्पताल एक, एक पालिका चाहिँ चाहिँ भित्र चाहिँ यी पूर्वाधारहरू चाहिँ हुन जरुरी छ भनेका कुराहरूमा पनि अहिले हामीले खेलकुद चाहिँ प्यारापिटहरू सहितको एउटा खेल हरेक वडा वडामा खेलकुदका खेलकुद ग्राउन्डहरू निर्माण गर्नुभयो भनौँ वडा वडामा चाहिँ हामीले प्रस्तावित रूपमा लाँदैछौँ तर पालिका स्तरको चाहिँ सहितको एउटा चाहिँ हामीले चाहिँ खेलकुद बना खेलकुद चाहिँ बनाइरहेको छौँ है अनि अर्को चाहिँ एक पालिका एक अस्पतालको अवधारणा अनुसार पालिका शिलान्यासबाट निर्माण कार्यमा छौँ एक क्याम्प के अरे एक पालिका एक क्याम्पस भन्ने सङ्घीय सरकारको नीति छ त्योअनुसार क्याम्पस हामीले बनायौँ भने अहिले अलरेडी हाम्रो चाहिँ केराबारी गाउँपालिकाभित्र अध्ययन अध्यापन गर्ने अढाई तिन सय विद्यार्थीहरू छन् त्यो कामहरूमा पनि हामीले चाहिँ अहिले राम्रोसँग गरिरहेको छौँ र मेरो गाउँपालिकाभित्र प्रत्येक वडामा वडा कार्यालयहरू चाहिँ भवन निर्माण बनाइ वडा अध्यक्ष जीवहरू सर्ने क्रम धमाधम छ मलाई लाग्छ गाउँपालिकाभित्र अब दुई तिन महिनाभित्रमा हामी प्रत्येक सेवाहरू चाहिँ आफ्नै वडा कार्यालयबाट दिन्छ आफ्नै भवनबाट आफ्नै भवनबाट दिन सफल हुन्छ अब तपाईँहरू निर्वाचित भएको लगभग पाँच वर्ष पुग्यो अब होइन केही महिना बाँकी छ दुई महिना बाँकी छ आफ्नो कार्यकालमा यति गर्छु भनेर तपाईँले पनि एउटा एजेन्डा बनाउनु भएको थियो होला होइन बिचमा कोभिड पनि आयो विभिन्न महामारी आए विपद आए होइन तपाईँहरूलाई डिस्टर्ब गरौँ यो बिचमा तपाईँले बनाएको एउटा एजेन्डा र गर्न नसकेको काम चाहिँ के छ चा। हामीले खासै भन्यो भने पैसाको अभाव कार्यक्रमको अभावका कारण हामीले सोच्यो भन्दा अलिकति पर्यटन क्षेत्रमा अलिक बढी काम गर्न खोजेका थियौँ हामीले पर्यटन आगमनको लागि आन्तरिक पर्यटन र बाहिरी पर्यटनभित्र पनि हाम्रो ठुलो सोच थियो किनभने हाम्रो चाहिँ भेडार जस्तो एउटा पर्यटन गन्तव्य जस्तै हाम्रो चाहिँ धेरै ठाउँहरू छन् धजे डाँडाहरू छन् जे फाले डाँडाहरू छन् तोपथुम्की जस्ताहरू छन् हामीले पर्यटनको क्षेत्रमा चाहिँ कोभिडका कारणले सङ्घीय बजेटहरूलाई पनि प्रभावकारी ढङ्गबाट लान सकेनौँ र एउटा कुरा कोभिडको कारणले हाम्रो चाहिँ आवाजातहरू अथवा सरकारसँगको नजिकता पनि अलिकति कम भयो र हामी कोभिडपट्टि चाहिँ अलिक बढी ध्यान दिनु पनि पर्ने भयो र हाम्रो पालिकामा कोभिडबाट केही महत्त्वपूर्ण व्यक्तिहरूको पनि निधन भयो धेरै मान्छेहरूको चाहिँ क्षति भएको छ त्यो क्षति भएको कारणले गर्दा हामीले गर्न नसकेका कामहरू पर्यटनलाई मैले जति जुन हिसाबले बढाउन खोजेका थिएँ त्यतातिर चाहिँ हाम्रो ध्यान अलिक कम हुन सक्यो सामान्यतया अनुसारका बाटा पुल पु खानेपानी स्वास्थ्य शिक्षा जस्ता कुराहरूमा त हामीले कम्तीमा दुरी मेन्टेन गर्दै अलि अथवा चाहिँ भिडभाड कम गर्दै पनि हामीले सेवाहरू प्रवाह गरिराख्यौँ होइन तर अलिकति पूर्वाधारसँग जोडिएको पर्यटनलाई पर्यटनसँग जोडेर पर्यटनबाट चाहिँ बढी आमदामी गर्न सक्ने हाम्रो सम्भावना बोकेको गाउँपालिका त्यतातिर चाहिँ हामीले अलिकति ध्यान दिन सकेनौँ र बजेटको पनि अलिक अभावै भयो हामीले सङ्घीय सरकारहरूको पनि फोर्स त्यसरी बजेटको हिसाबले पुगेन र हाम्रो स्थानीय तहमा छुट्टिएको बजेटले मात्रै सम्भव पनि थिएन आन्तरिक स्रोत अलिक कमजोर भयो हाम्रो आन्तरिक स्रोत त राम्रै छ हामीसँग वार्षिक आमदानी बाह्र तेह्र करोडभन्दा माथि नै हुन्छ त्यहाँको प्राकृतिक स्रोत साधन ढुङ्गा गिटी बालुवाहरूको राम्रो चाहिँ स्रोत छ तर कार्यक्रम गर्ने कुराहरूमा अलिकति जस्तो साठी चालिसको लगानीमा प्रदेश तथा सङ्घीय सरकारले गर्ने भने त्यो कुराहरूमा हाम्रो बजेटले चाहिँ काम हुँदैछ हामी गरि नै रहेछौँ किनभने अहिले पनि हामी तोपथुङ्गीलाई एउटा चाहिँ पर्यटन गन्तव्य बनाउन त्यहाँ सिडीहरू त्यहाँ घेरा भाडा त्यसको पानीहरू व्यवस्थापन गर्ने गर्छौँ हामीले चाहिँ जेफालेमा पनि त्यो कामहरू गरिरहेको छ सप्तकपुण्य गुफाहरू छ हामीसँग चाहिँ पाँच मिनट्सभित्र गुफाभित्र हिँड्ने ठाउँहरू त्यस्तो ठाउँहरू पनि छ हामी तिनीहरू पहिचान गरेर त्यहाँ बाटोहरू पुऱ्याइरहेको छौँ र आधा घन्टा अगाडिबाट चाहिँ हिँड्ने वाकिङबाट मात्रै जाने त्यसलाई बाटो नपुर्याउने त्यस्तो हिसाबले पनि हामी प्लान गरेर चाहिँ काम गरिरहेछौँ तर कुरा रह्यो के भने अलिकति पर्यटनको क्षेत्रमा सोचे जस्तो काम चाहिँ हामीले गर्न पाएनौँ अरू क्षेत्रमा हामीले सामान्य रूपमा हामीले सोचेभन्दा राम्रो काम गरिरहेको छौँ जनतासँग सरकार राख्ने विषयवस्तुहरूमा त अझ हामीले राम्रो ढङ्गबाट काम गरिरहेछौँ हाम्रो गाउँपालिकामा समृद्धिको आधार चाहिँ के हो केराबहादारी गाउँपालिकाको समृद्धिको आधार समृद्धिको आधार त अब सर्वप्रथम त चेतनाको कुरालाई पनि हामीले बढी प्राथमिकता दिनुपर्छ र अब हामीले स्वरोजगार बनाउनका निम्ति ल्याएका कार्यक्रमहरू छन् अब ती स्वरोजगार बन्न चाहेका दाजुभाइ तथा दिदीबहिनीहरू हुन्छ जो आफ्नो लगानी र गाउँपालिकाको साझेदारी कार्यक्रम अन्तर्गत का। चाहिँ पशुपालनतिर हामीले बाख्रा पालनहरू भयो भङ्गुर पालनहरू भयो खेतीमा बेमौसमी तरकारीदेखि विभिन्न खेतीहरू भयो पकेट क्षेत्रहरू भयो यस्तो कुराहरूमा हामीले अगाडि सारिराखेका छौँ हामीले चाहिँ त्यो कुराहरूमा चाहिँ उहाँहरूले जबसम्म व्यक्ति चेतनाबाट परिपूर्ति हुँदैन अथवा व्यक्ति आर्थिक आर्जन गर्ने कुरामा अगाडि आउँदैन समृद्धि सबै कुरा बनाएर पनि हुन सक्दैन त्यसो <tried up> स्थानीय सरकारले युवाहरूका लागि आकर्षक नारा ल्यायो नागरिकका लागि आकर्षक नारा नारा ल्यायो तर नीति निर्माण बनाउँदाखेरि अलिकति कम ध्यान दिएको भन्ने नागरिकको गुनासो छ जस्तै तपाईँहरूले स्वरोजगारको कुरा गर्नुभयो होइन शिव तथा उद्यमशीलताका कार्यक्रमको कुरा गर्नुभयो यो निर्वाचनताका मात्रै अलिकति हाइलाइट हुने एजेन्डाहरू हुन् नाराहरू हुन् नागरिकलाई आकर्षण गर्नका लागि मात्रै बनाएको भन्ने गुनासो छ स्थानीय सरकारको योगदान स्थानीय सरकारको पहल कदमी त देखिएन नि त यस्तोमा होइन यस्तो छ नारा त अब हरेक निर्वाचनमा नारा कुनै न कुनै इस्युबाट पनि बन्छ होइन अब स्थानीय युवाहरूलाई उद्यमशीलतामा स्वरोजगारतिर धकेल्नको लागि पहिले त मैले अझै पनि भनिरहेको छु चेतना हुनुपऱ्यो मान्छेले जबसम्म आफूसँग चेतनाले हरिपूर्ण मान्छे हुँदैन चेतना भएन भने माग हुँदैन क्या इच्छा शक्ति भएन इच्छा शक्ति हुनुपऱ्यो अनि मात्रै माग हुन्छ माग भएपछि त्यो सरकारले हेर्ने कुरा हो मेरो गाउँपालिकामा मैले हेरेको छु मैले सामान्य मान्छे पनि हेरेको छु करिब करिब तपाईँको दस बाह्र रुपानीमा चार सय पाँच सय बोट हजार बोट जति कागती लगाउने मान्छे वार्षिक आमदानी दुई अढाई तिन लाखभन्दा माथि गर्छ मेरो एक नम्बर वार्डमा त्यो मान्छेहरू मैले प्रशस्त भेटेको छु उहाँहरूले अलिक कागती खेती गरिरहनु भएको छ र मेरो चाहिँ तराईतिर भनेको जुन तल मैले जुन धान फल्छ गहुँ फल्छ भने खेती हुन्छ त्यसलाई खेतीलाई पनि अलिकति आधुनिक खेतीतिर परिवर्तन गर्नु हाम्रो कृषि शाखाहरू छ हारार को खेतीहरूको अपनाएका छौँ हामीले सपोर्टका लागि चाहिँ ट्र्याक्टरहरू साझेदारीमा चाहिँ मिसिने औजारहरू हामीले सप्लाईहरू गरिरहेको छौँ अब गर्ने मान्छेले त्यहीँ गरिरहेको छ हेर्नुहोस् हामीसँग गाउँपालिकाको साझेदारीमा कसैले बङ्गुर पालनलाई चाहिँ खोर बढाइदिनु पऱ्यो भनेर सपोर्ट गरेर एक लाख रुपियाँ लाग्ने इस्टिमेट छन् पचास हजार हामीसँग लगेको छ पचास हजार उसले हालेको छ भने त्यहीँ पनि उसले बिस बाइसवटा दुई बिस पच्चिसवटा वार्षिक ट्रान्जेक्सनमा चाहिँ बङ्गुर पालन गरेर पनि आम्दानी आमदानी गरिरहेछ दुई कट्ठा जग्गा हुनेले सामान्यतया टमाटर खेती गरेछ आधुनिक ढङ्गबाट गर्छ उसलाई हामीले कृषिहरू सप्लाई गरेर कृषि सामानहरू दिन्छौँ हामीले उहाँ प्ल पनेलहरू दिन्छौँ यो दिन्छौँ र उहाँले दुई अढाई कट्ठामा सामान्य मेरै गाउँमा मेरै वार्डमा मेरै टोलमा बस्ने दाजुभाइहरूले मैले चाहिँ टमाटर किनेर खान्छु मैले भने भने मेरो छिमेकीले चाहिँ दुई चार कट्ठामा उसले वार्षिक दुई अढाई लाखको टमाटर बेचिरहेछ गर्ने मान्छेलाई चाहिँ हामीले प्रोत्साहन गरेको छौँ गर्ने मान्छे नजिक आएर उसले गाउँपालिकासँग लाग्यो भने स्वरोजगारतिर चाहिँ अहिले धेरै मान्छेहरू फर्केका छन् हामीतिर कोरिया इजरायल बसेर आउने युवा साथीहरू अहिले कोही पालन तिर लाग्नु भएको छ कोही भाख्रा पालनतिर लाग्नु कोही पकड तरकारीतिर लाग्नु किन लाग्नुभयो त उहाँहरू कोरियामा राम्रै पैसा हुन्थ्यो होला तर उहाँहरू मैले त्यहाँ सिपेको सिप सिपलाई परिवारसँग जोडेर यहीँ गर्न सकिन्छ भनेर लाग्नु छ राम्रो आमदामीहरू गरेको अवस्थाहरू चाहिँ छ र त्यो सम्भावना पनि छ हाम्रो गाउँपालिकाभित्र त्यो काम गर्ने किन त्यस्तै किसिमको प्रकृतिहरू छ होइन डाँडा छ पाखा छ वन वनजङ्गलहरू सबै कुराहरू भएको छ त्यसो हुनाले गर्ने मान्छेलाई चाहिँ हामीले पालिकासम्म आउने मान्छेलाई गरेका छौँ तर हजुरले भने जस्तो ठ्याक्कै के छ भने सङ्घीय सरकार अथवा हाम्रो चाहिँ प्रदेश सरकारको पोलिसीमा अलिकति फरक छ जस्तो ब्याङ्किङ सेक्टरबाट काम गर्न चाहनेलाई निशुल्क सर्टिफिकेट पाउँदाखेरि यो, यो जुन किसिमले माथिल्लो किसिमको नाराहरू छ सँगै प्रदेश सरकारहरूले घरिघरि नीति तथा कार्यक्रममा ल्याउने तो कार्यक्रम त्यो चाहिँ तलसम्म गएको छैन हामीले कृषि परिचय पत्रहरू बाँडेका चाह। छौँ हामीले चाहिँ किसान हो कि होइन भनेर पहिचान गरेका छौँ यो यतिले उसले चाहिँ आमदामी गर्नको निम्ति उसलाई चाहिँ केही सपोर्ट गर्न ब्याङ्कबाट चाहिँ सहुलियत ऋणहरू प्रभाव गर्ने भनेर हामीले सर्टिफाई पनि गर्छौँ तर ब्याङ्कले कुनै न कुनै बाहनामा उनीहरूलाई लगानी गरेर कमाइ खाने अवसरहरूमा अलिक वञ्चित गरेका छ यो कुराहरू चाहिँ सङ्घीय प्रदेश सरकारबाट स्पष्ट रूपमा चाहिँ अलिक माथिल्लो सरकारले कम गएर तल्लोसम्म जाने भने हरेक गाउँमा हरेक युवाहरू स्वदेशमै रोजगार गर्ने गरी उहाँहरू चाहिँ तयार हुनुहुन्छ ठिक छ तपाईँसँग म फेरि आउँछु दर्शकवृन्द अहिलेको लागि भने छोटो विश्राम विश्रामपछि पुनः स्वागत छ अब कृषि क्षेत्रको विकास र समृद्धिका लागि स्थानीय सरकारले निकै महत्त्वपूर्ण काम गरिरहेको छ अध्यक्ष तपाईँहरूको पनि योगदान महत्त्वपूर्ण छ युवाहरू स्वदेशमै केही गर्नुपर्छ भनेर एउटा इच्छा शक्ति जोस जाँगर बोकेर प्रदेशिएका विदेशिएका युवाहरू पनि आइसकेका छन् तर विडम्बना कहाँ छ भने अध्यक्ष बजार व्यवस्थापन भएन स्थानीय सरकारले गरेन तपाईँले अघि भन्नुभयो तपाईँकै गाउँपालिकाभित्र उत्पादन गरेको कागती अहिले तपाईँको त्यसको कस्ट बढी पर्छ होइन जनशक्ति एकदम बढी पर्छ बजार व्यवस्थापन समस्या कारण अहिले तपाईँको उत्पादन गरेको उपज नष्ट गराएर फाल्नुपर्ने अवस्था छ स्थानीय सरकारले यसमा ध्यान दिएन किन यस्तो छ अब विभिन्न राजनीतिक दलको उथलपुथल अलिकति बन्द हडतालका कारणले समस्या त विगतमा धेरै समय देखिएको थियो तर अहिले स्थानीय सरकार त्योप्रति हाम्रो मात्रै पालिका होइन सबै सरकारहरू अलिकति सजग पनि भएको छन् हामीले सोचेको छौँ अब त्यो कृषि उत्पादक चिजहरूलाई छिटो बजारमा लानुपर्छ कि कतिपय चिजहरू आजको भोलि नष्ट गर्नु नै पर्ने बाध्यता हुनसक्छ टमाटरको सिजनभरि त्यसले पाउनु पऱ्यो त्यस्तो अवस्थामा हामीले अहिले चाहिँ भेहकलहरू चाहिँ साझेदारीमा प्रयोग गर्ने गर्नेछौँ हामी गाडीहरू दिन्छौँ कृषि समूहहरूलाई त्यो हिसाबले चाहिँ उहाँहरूले टाढो फास्ट ट्र्याकमा चाहिँ उहाँहरूले बजार पुर्याउन सक्छ सोच कतिपय चिजहरू स्टोरेज गर्ने टाइपको छ भने उहाँहरूलाई हामीले चाहिँ अहिले कृषि थोक बजार भनेर हामीले चाहिँ घरहरू बनाएर राखिदिने त्यहाँ ल्याएर रा चाहिँ गरिदिने र कतिपय कुराहरू चाहिँ अब कृष किर, कृषक दाजुभाइले उत्पादन गरेको चिजहरूलाई हामीले चाहिँ बजारसम्म पुर्याउनको लागि चाहिँ उहाँहरूले कृषि समिति छ हाम्रो कृषि शाखा छ के गर्ने भनेर अहिले प्लान गरेर चाहिँ अहिले हामीले चाहिँ एक दुईवटा चाहिँ प्रोग्रामहरू बनाइराखेका छौँ कतिसम्म टिक्ने कतिसम्म न टिक्ने कोल्ड स्टोरहरू बनाउने कि अब यिनीहरूलाई बजार लाने कि बजारसम्म जाँदा कहाँ कहाँ जाने भनेछ र एक दुईवटा हामीले चाहिँ राम्रा आ, बजार केन्द्रहरू भएको जस्तो धरानमा तरकारी सब्जी बजार केन्द्र छ त्यसलाई पाटिगाउँ अब एक नम्बर वार्ड भनौँ अथवा हाम्रो चार नम्बर वार्डतिरको कृषक दाजुभाइहरूलाई त्यहाँ जोडिदिएका छौँ उहाँहरूले त्यहाँ लगेर चाहिँ थोक विक्रेतामा राखिदिइसकेपछि गाडीले पुर्याउँछ त्यसरी उहाँहरूको चाहिँ नष्ट हुने अवस्थाहरू चाहिँ मेरो पालिकाभित्र थियो अब सडक सञ्जालले छोयो गाउँ बस्ती सडक सञ्जालले छोयो नागरिकको घर घरमा सडक सञ्जालले छोयो होइन नागरिकहरू सहज तरिकाले एउटा बजारसम्म जोडिए होइन अब सुविधा पनि भयो तर स्वरोजगारीको कुरा होइन व्यावसायिक बनाउने कुरामा प्रष्ट स्थानीय सरकारले अलिक कम ध्यान दिएको सदस्य हो त्यो यस्तो छ अब मैले अघि हजुरलाई भने पटक पटक म त्यो कुराहरू दोहोऱ्याउँछु र म पब्लिकली जनताहरूसँग छलफल अन्तर्गिरिया भेटघाटमा पनि भन्ने छु सबैभन्दा कुरा चाहिँ चेतना नै हो हेर्नुहोस् अब सबैभन्दा पहिला नागरिकको इच्छा शक्ति ना देखिनु पर्यो त्यसमा होइन मैले धेरै ठाउँ हेरेको छु अहिले के भने स्थानीय सरकारले विभिन्न कार्यक्रम ल्याउँछ तपाईँहरूले बिउ वितरण गर्ने तालिम दिने होइन दक्ष बनाउने तर तपाईँको तपाईँले कृषि सम्बन्धीको तालिम दिनुहुन्छ होइन भत्ता लिनका लागि नागरिकहरू सहभागी हुनुहुन्छ तर त्यो तालिमको सदुपयोग हुँदैन विडम्बनाको कुरा त्यहाँ छ अनि यस्तो छ अब स्वरोजगार बनाउने भनेर चाहिँ अब महिला दिदी भेला पाएर झोला बुन्ने अथवा चाहिँ सिलाइकटाइ तालिमहरू पनि दिन्छौँ हामी तर यो वर्ष त्यो अर्को वर्ष उहाँहरूले निरन्तरता पाउनु भएको छैन हामीले के भनेका छौँ भनेदेखि बिसजना महिला दिदीबहिनीहरू तालिम लिने भने लिनुहोस् तर तपाईँले त्यो तालिम लिएका मध्येमा कम्तीमा फिफ्टी पर्सेन्ट मान्छेले त्यही पेसा अपनाउनु सक्ने हुनुपर्छ हामी बरु तपाईँहरूलाई मिसिन दिनुपर्छ कि तपाईँहरूलाई हामी चाहिँ बजार व्यवस्थापनको समस्याले नै उहाँहरूले त्यो त्यो तपाईँको पेसालाई अवलम्बन गर्न सक्नु भएन होइन त्यो होइन बजार व्यवस्थापन होइन त्यो पनि हामीले कुरा गरेका छौँ हामीले के गर्यौँ भनेदेखि एउटा झोला बुन्ने तालिम गऱ्यौँ हेर्नुहोस् एक डेढ लाख रुपियाँ खर्च गरेर गऱ्यौँ त्यो मेट्रीसम्म साँच्चै राम्रा राम्रा झोला बुन्नुभयो दिदीबहिनीहरूले र हामीले त्यो झोलालाई के गर्यौँ गाउँसभामा तिनै झोला वितरणहरू हामीले गऱ्यौँ र मार्केटिङ गऱ्यौँ र केराबारी पालिकाभित्र पनि निकै विद्यालयहरूमा अहिलेको चाहिँ समय परिस्थितिअनुसार कि किताब हातमा बोकेर जाने चलन हटिसक्यो हामी किताब बोकेर हातमा जान्थ्यौँ पहिले कुनै कपी झरिरहेको हुन्थ्यो बाटोमा हामीसँग झोला हुँदैन थियो एउटा झोला दसजना विद्यार्थीमा देखियो भनेदेखि त्यो अचम्म हुन्थ्यो तर अहिले सबैजनाले ब्याग बोकेर जान्छ हामीले स्थानीय उत्पादनलाई स्थानीय विद्यालयमा किताब पनि बुकहरू बोक्नको लागि ब्यागहरू पनि स्थानीय उत्पादन स्थानीय झोलालाई प्रमोट गर्नको लागि गर्ने भनेर हामीले गऱ्यौँ लट उहाँहरूले निकाल्नुभयो तर त्यसमा उहाँहरूले निरन्तरता दिन सक्नु भएन हाम्रो स्वभाव के छ भने बरु पर्खेर बस्ने एक दुई सयमा कामै नगर्ने हजार कटेपछि गर्ने अथवा अलि राम्रै हुनुपर्छ अनि मात्रै गर्ने भन्ने हाम्रो बानी छ त्यो बानी हामीले हटाउनु पऱ्यो त्यसो गर्दा हामीले तिस दिनमा दस दिन काम गर्दा हामीले कमाउने कति हजार कमाउँदा दस हजार तर तिस दिन काम गरेर हामीले तिन सय गऱ्यो भने दसैँ हजार हो नि त हाम्रो फोकटिया बस बस्ने बानी त हट्यो नि त भनेपछि दिनलाई काउन्ट गरेर एकैचोटि कमाउने कि बिस्तारै कमाउने भन्ने कुरामा हाम्रो सोच परिवर्तन हुनु जरुरी छ आफू इन्गेज पनि भयो त्यसपछि आफूलाई समस्या पनि भएन अब हाम्रो चलन के छ भने थोरै आमदानीमा कामै नगर्ने चलन पनि छ हामीले गर्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो किनभने तपाईँले हामीले धेरै उत्पादन गऱ्यौँ भनेदेखि त्यो चिज सस्तो पाइन्छ नि त होइन उत्पादनै गरेनौँ भने त उत्पादन नगरेपछि त त्यो चाहिँ महँगो हुन्छ त्यसो उत्पादन श्रम चाहिँ हामीले चाहिँ बढी ख्याउनु पऱ्यो जस जस्तो त्यो झोला बन्ने दिदीबहिनीहरूको टिमले पाँच सय छ सय एक हजारै झोला बने पनि केराबारीमा खपत हुनसक्छ नि त केही नभए पनि केराबारी पालिकाभरि बाह्र तेह्र हजारभन्दा त माथि विद्यार्थी छन् निजी तथा उसका पढ्नेहरू त हामी त त्यो व्यवस्थापन गर्थ्यौँ सबैले त्यहीँबाट लिदिउँ आखिरी इटरी धरान विराटनगर अलिक टाढाबाट राम्रो झोला किनेर आउँदा हजार पर्छ भने आखिर नागरिकले आफैले अलिकति कम ध्यान दिएको देखियो यसै अध्यक्ष अब तपाईँको कृषिको लागि स्थानीय सरकारले धेरै कार्यक्रम गरिरहेको छ कृषि शिक्षा स्वास्थ्यका लागि सम्भावनाको कुरा चाहिने कुरा नै यही नै हो तपाईँहरूको सक्रियतामा शैक्षिक क्षेत्रको परिवर्तनका लागि के कस्ता कार्यक्रम ल्याउनु शैक्षिक क्षेत्र परिवर्तनका निम्ति सबै सर्वप्रथम चाहिँ मैले चाहिँ विद्यालयका प्र तथा अध्यक्षजीहरूको एउटा ठुलो भेला बोलाएर मैले इन्टर छलफल गरेँ छलफल गरिसकेपछि हाम्रो के छ त विद्यालयको भन्दाखेरि एउटा देखिने क्या त्यस्तो सिम्पल कुरा धेरै विकृति छन् त्यहाँ होइन मास्टरहरू चाहिँ राजनीति सँग पनि आबद्ध छन् समय नपढाएर हिँडेका छन् कतिपय चाहिँ अध्ययन अध्यन गराउन सक्षम पनि छैनन् कतिपय अब पुरानो हिसाबले आइरहेका छन् अलिकति उ छ मैले तपाईँहरूले अन्तिमा एउटा विकृति हटाउँ भनेर उहाँहरूलाई एउटा भिजिट पनि मैले गराएँ र उहाँहरूलाई मैले भनेँ के भने कम्तीमा नौ बजेर पैँतालिस मिनटमा हामी पढ्दाखेरि एउटा पि पिटी पाठखानामा सामेल हुने हाम्रो चलन थियो सबै हराएको छ राष्ट्रिय गान गाउने चलन थियो जुन बेला जे थियो त्यही गाउँथ्यौँ तर अहिले राष्ट्रिय गान पनि गाउने चलन छैन चलन पन्ध्र मिनट अगाडि विद्यार्थी को आए कारण लेखाजोखा छैन को कतिखेर बसो त्यसलाई नियमित गरौँ भनेर मैले भने त्यो भइसके पछाडि मेरो अडतिसवटा सामुदायिक विद्यालय प्लस बाह्र तेह्रवटा चाहिँ निजी विद्यालयहरू छन् मेरो गाउँपालिकामा सबैलाई मैले बोलाएर चा, चाहिँ भनिसकेपछि अहिले कम्तीमा राष्ट्रिय गान गाएर पिटीमा सामेल भएर मात्रै विद्यालय जान विगतको तुलनामा शिक्षा क्षेत्रमा परिवर्तन भएको छ एकदमै राम्रो गर्छौँ कसरी का राम्रो पनि गरिरहेछौँ भनेदेखि हामीले अब विद्यार्थीहरूको मनिट ओभरअल मोनिटरिङ हाम्रो सरहरूबाट सरहरूलाई बायोमेट्रिक हाजिरबाट चाहिँ टेन टु फोरको टाइमभित्र चाहिँ बसेर पढाउने भनेर स्कुलमा हाजिरी राखिएको छ बेला बेला उहाँहरूलाई चाहिँ अवेरनेस तालिमहरू शिक्षा को सम्बन्धी तालिमहरू विज्ञहरू झिका ट्रेनिङहरू पनि हामीले दिएका छौँ र राम्रो रिजल्टहरू आओस् भन्नका निम्ति कक्षा आठको चाहिँ जिल्ला स्तरीय भन्ने विगतको परीक्षा जस्तोलाई अहिले पालिका स्तरको परीक्षा भनेर चाहिँ सर्ट लिस्ट गरेर तिन चारवटा विषयको चाहिँ हामी चाहिँ सेन्ट्रलाइज परीक्षा कपी काट्ने गर्ने यस्तो कामहरूमा पनि हामीहरू लागेका छौँ त्यसो हुँदाखेरि रिजल्ट पनि राम्रो छ र अलिकति विगतमा बिस वर्ष जनप्रतिनिधि नर केही आफै इच्छा शक्तिबाट चलाइएका विद्यालयहरू आफू खुसीबाट चलाएका विद्याहरूलाई कन्ट्रोल गर्दै ल्याउने कुराहरूमा हामी अगाडि पनि गएका छौँ र विद्यालय क्षेत्रमा भौतिक पूर्वाधारले अभाव भएका ठाउँमा हामीले धेरै ठाउँमा भौतिक पूर्वाधार विगतको तुलनामा ठुलो परिवर्तन आएको छ शिक्षा क्षेत्रमा अब सिंहदरबारको अधिकार नागरिकको गाउँ घर दैलोमै पुग्ने जो नागरिकले अपेक्षा गरेका थिए आशा गरेका थिए यो भनेको के रहेछ अध्यक्ष अब यो चाहिँ दुईवटा कुरा हुन्छ हेर्नुहोस् एउटा राजनीतिक परिवर्तन पछाडि सिंहदरबारको अधिकार गाउँघरमा पुगेको अत्यन्तै राम्रो छ किनभने हिजो टालटुले ढङ्गबाट वार्षिक बजेट पनि गाउँपालिका अथवा त्यति तत्कालीन गाविसको चार लाख पाँच लाख अलिक धनी गाविसहरूको बिसदेखि चालिस लाख रुपियाँ आन्तरिक स्रोत बलियो भएको गाविसहरू त्यहाँभन्दा मैले देखेको थिइनँ जस्तो बेलबारी नगरपालिका पुरा आउँछ अहिले त्यतिखेर गाविस थियो दुबी नगरपालिका छ अहिले त्यो गाविस छ तिन तार कति छ भन्दा अडतिस लाख बत्तिस लाख भन्ने हामीले सुन्थ्यौँ हाम्रो केराबारीमा कति छ भन्दा छ लाख सात लाख भन्ने तर आज बिबिस करोड हाम्रो पालिकामा गएको छ बिस करोड त विकास निर्माण खर्च गर्नु गएको छ हाम्रो उन्तिस एकतिस करोड चाहिँ तको बजेटहरू सिङ्गल दरबार गाउँमा हो मैले जोड्न खोजेको के हो भने अहिले गाउँपालिकाको कुरा गरेँ भन्दाखेरि छ लाखमा पनि विकास भएको थियो नागरिक सन्तुष्ट थिए अहिले करोडौँ झन्नै पच्चिस तिस करोडको बजेट जान्छ सही तरिकाले सदुपयोग भएन भन्ने गुनासो आउँछ जनप्रतिनिधिको फेभरमा उपभोक्ता समिति गठन गर्ने कर्मचारीको इन्ट्रेस्टमा विभिन्न उपभोक्ता समिति गठन गर्ने होइन अहिले सामान्य प्रशासन मन्त्रालय मार्फत सूचना पनि प्रकाशित भइसकेको छ उपभोक्ता समिति पनि अवैधानिक भए होइन वितरणमुखी बजेट आयो यो स्थानीय तहमा हुन्छ किन अध्यक्ष हो त्यो ठाउँअनुसार हुन्छ होइन मेरो चाहिँ पाँच लाखदेखि दस लाखसम्म उपभोक्ताले गर्ने प्रकृति काम छ भने दस पर्सेन्ट चाहिँ राख्ने खातामा राखेर मात्रै सम्झौता हुन्छ नभए मेरो चाहिँ त्योभन्दा माथि सबै युटिङबाट काम हुन्छ त्यही भइरहेको छ अहिले सार्वजनिक खनि अन्तर्गत इभिटिङ गरेर हुन्छ र मेरोमा चाहिँ त्यस्तो हुँदै हुँदै उपभोक्ता समिति मार्फत तपाईँ हुन्छ मेरोमा हुन्छ सामान्यतया दुई लाख एक लाख कुनै एउटा मन्दिर बनाउनु एक लाख पैसा पऱ्यो त्यसलाई अब इभिटिङ गर्ने कुरो भएन होइन सामान्य एउटा ग्राभेल चाहिँ सात सय मिटर अथवा एक किलोमिटर गर्नु छ भने त्यस्तो प्रकृतिको काममा चाहिँ हुन्छ नत्र भने मेरो पालिकामा चाहिँ अरू सबै इभिटिङ काम अध्यक्ष हामी कार्यक्रम भन्दैमा छौँ अब केराबारी गाउँपालिकाको विकास र समृद्धिका लागि सबैभन्दा महत्त्वपूर्ण काम तपाईँको कार्यकाल छोटो छ के गर्नुहुन्छ तपाईँले अब महत्त्वपूर्ण कामभन्दा पनि अब मैले जति कामहरू राखिराखेको छु गाउँपालिकामा यस्तो हुँदो रहेछ चा, मान्छेले चाहिँ किन एकचोटिदेखि दुईचोटिसम्म चाहिँ नेतृत्व खोज्दो रहेछ यो चाहिँ विश्वव्यापी चा, नियममा पनि छ नि त जस्तो अमेरिका जस्तो ठाउँमा पनि दुईचोटि राष्ट्रपति हुन्छ होइन मैले देखेको के भने यदि मैले अहिले जुन कोरेको छु हुन त म जब फेरि पुनः जनप्रति हुन्छु हुन त मेरो कुरा तपाईँले कोरेको विकासको खाकालाई निरन्तरता दिनको लागि निरन्तरता दिनको लागि मैले राम्रो चाहिँ चाहिँ विकास निर्माणको खाका कोरेको छु मैले गाउँपालिका चाहिँ अहिले उदाहरणको रूपमा अठार कट्ठा जग्गा खरिद गरेर दाताहरूबाट मागेर मैले अहिले बिल्डिङ बनाइरहेको छु पाँच साढे पाँच तल साढे तिन तला मैले ठेक्कामा हालेको छु त्यो पूर्ण हुँदैछ भोलि त्यो चाहिँ मै बाल मैत्री अपङ्ग मैत्री चाहिँ मैले बिल्डिङहरू बनाइरहेको छु मन्त्रालयको कन्सेप्ट अनुसार धेरै कामहरूको मैले गरिरहेको छु धेरै काम मध्येमा मैले अब यो पाँच वर्षभित्रमा भ्याउँदिनँ जस्तो म त्यो बिल्डिङ बनाएर त्यहाँ चाहिँ कर्मकारले सार्न भ्याउँदिनँ होइन तर जो जनप्रतिनिधि भोलि आएर आउँछ त्यो काम त्यसलाई निरन्तरता दियो भने त्यो काम दियो भने हुन्छ भन्छ नि मान्छेले सामान्यतया मान्छेले राजनीति भाषण गर्दाखेरि म सिङ्गापुर बनाउँछु कसैले स्विजरल्यान्ड बनाउँछु भन्छ कसैले के बनाउँछु भन्छ तर कम्तीमा केराबारी गाउँपालिकाको पूर्वाधार विकाससँग जोडिएका कामहरू पुरा गर्न र जनताका अपेक्षा इच्छा आकाङ्क्षालाई पनि नागरिकलाई स्वरोजगार बनाउन नागरिकका माग एउटा परिपूर्ति गराउने कम्तीमा पाँच वर्ष योजना भने जस्तो जनप्रतिनिधिको एउटा स्पिडले काम गर्ने अब मैले गरेको स्पिड अर्को जनप्रतिनिधि पक्रिन्छै पढि पक्रिन त आफ्नो ठाउँमा छ तर पक्रियो भने दस वर्षभित्रमा केराबारीको मुहार फेरिने काममा चाहिँ मलाई लाग्छ समृद्धिको केन्द्रबिन्दुमा पुग्न धेरै टाढा जानु पर्दैन भन्छ नि उदाहरणमा कति छिटो सिक्किम बनाऊ भन्छन् आठ दस वर्ष पन्ध्र वर्ष पवन चामलिङले बनाउँदा बनेको पनि भन्छन् कतिले होइन केराबारीमा के भयो त दस वर्ष एउटै मान्छेले नेतृत्व गर्नुपर्छ भन्ने छैन मैले बनाएको रोड म्याप अनुसार मैले बनाएको फ्रेम अनुसारको विकास अहिले हामीले सर्वदलीय हिसाबमा पनि छौँ हामी हामी चाहिँ एकलोटी पनि छैनौँ त्यहाँ दलगत स्वार्थमा चाहिँ सर्वदलीय नै हामीलाई जनप्रति पठाउँछ त्यो स्पिड पक्रिदियो भने मलाई लाग्छ दस वर्षभित्रमा हाम्रो बाटाघाटा यथेष्ट हुन्छन् होइन तपाईँ ग्रिन सिटीको रूपमा चाहिँ बजार बजार विकास गर्नु यसै पनि हरियै छ हाम्रो होइन लाइट समृद्ध बन्छ समृद्धि बनाउनतिर चाहिँ हामी सक्सेस हुन्छौँ हामी कार्यक्रममा आइदिनु भयो अध्यक्ष धेरै धेरै धन्य धन्यवाद छ तपाईँलाई पनि जन सरकार कार्यक्रम मलाई बोलाएर जुन कार्यक्रम गर्ने अवसर दिनुभएको छ म तपाईँलाई धन्यवाद दिँदै यो मैले कार्यक्रमबाट मेरो केरा केराबारी गाउँपालिकाका दाजुभाइ दिदीबहिनीहरूले र विदेशमा रहने पनि दाजुभाइ दिदीबहिनीले सुन्नुभएको छ भने यो जन सरकारको विषय भएको हुनाले तपाईँहरूले पनि मसँग सरकार राख्नुहोस् र म पनि तपाईँहरूसँग सर राख सरकार राखेर मिलेर काम गरौँ भन्ने कुरा व्यक्त गर्न चाहन्छु धन्यवाद नमस्ते मोरङको केराबारी गाउँपालिकाका अध्यक्ष रोहित बहादुर कार्कीसँग का। केराबारी गाउँपालिकाको विकास सम्भावना समृद्धिमा केन्द्रित रहेर बहस गरेँ योसँगै आजको कार्यक्रमबाट म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस् नमस्कार